हेलो एभ्रिवान। हामी चाहिँ क्लास 12 को मोडर्न फिजिक्सको न्युक्लियर फिजिक्स भन्ने टपिक पढिरहेको थियौँ। आज चाहिँ हामी चेन रियाक्सनको बारे हेर्न गइरहेछौँ। सो चेन रियाक्सनको प्रोसेस हामीले न्युक्लियर फिजनकै प्रोसेसबाट बुझ्छौँ र मैले एउटा सानो डायग्राम पनि देखाउने कोसिस गरेको छु। हेर्नु है, के हुन्छ त भनेर हामीले न्युक्लियर फिजनमा के हुन्छ भनेर हेरेका थियौँ त कुनै एउटा हेभियर न्युक्लियाई चाहिँ हेभियर न्युक्लियस चाहिँ के हुन्छ त लाइटर न्युक्लियाईमा चेन्ज हुन्छ हैन। र यो लाइटर न्युक्लियाईमा चेन्ज हुँदाखेरि जुन हेभियर न्युक्लियसलाई बाइन्ड गर्ने जुन बाइन्डिङ इनर्जी थियो त्यो बाइन्डिङ इनर्जी चाहिँ हाम्रो इनर्जीको रूपमा रिलिज हुन्छ भनेको थियो। अब चेन रियाक्सन भनेको चाहिँ के हो त भन्दा सपोज तपाईले के गर्नु भने एउटा रियाक्सन स्टार्ट गर्नुभयो हैन, त्यो रियाक्सनले अर्को रियाक्सनलाई पनि स्टार्ट गर्छ र त्यसमा ह्युमन इन्टरभेन्सन चाहिएन। तपाईँले के गर्नु परेन, जस्ट तपाईँले फर्स्ट रियाक्सन जब स्टार्ट गर्नुहुन्छ त्यसले के गर्छ त सेकेन्ड रियाक्सनलाई पनि स्टार्ट गरिदिन्छ, थर्ड रियाक्सन, फोर्थ रियाक्सन हुँदै त्यो चाहिँ एउटा रियाक्सनको पुरै चेनै भइदिन्छ क्या। सो चेन रियाक्सन भनेको चाहिँ के हो भन्दा जब एउटा रियाक्सन स्टार्ट हुन्छ त्यसले अरू रियाक्सनलाई पनि स्टार्ट गर्दै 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 गएपछि त्यसलाई के भन्छ त चेन रियाक्सन भनेर चाहिँ भन्न सकिन्छ। सो यो प्रोसेस चाहिँ धेरै जसो स्पोन्टेनियस प्रोसेस हुन्छ। एकचोटि स्टार्ट गरिसकेपछि के हुन्छ त अर्कोचोटि आफै स्टार्ट भइहाल्छ। अब हेर्नु है यहाँनिर चाहिँ हाम्रो न्युक्लियर फिजनको प्रोसेस छ। सुरुमा हामी के गर्छौँ, एउटा न्युट्रोन छ, त्यो न्युट्रोनले युरेनियम 235 इलिमेन्ट अथवा युरेनियमको एटममा ठोकाउँछौँ। ठोकाएपछि के हुन्छ त हाम्रो बोरविलर थ्योरी हामीले अगाडि पढाएको छौँ। सो त्यो थ्योरी एकचोटि हेरिदिनु होला, अघिल्लो भिडियोमा छ। सो यहाँनिर जब हामी ठोकाउँछौँ के हुन्छ त यसमा अब अनस्टेबिलिटी आउँछ। अनस्टेबिलिटी आएर यो चाहिँ क्रिप्टोन र बेरियम इलिमेन्टमा चेन्ज हुन्छ र यसले तीनटा न्युट्रोनहरू बाहिर निकाल्छ। ठिक छ। फर्स्ट इलिमेन्टलाई जब हामी यसरी चेन्ज गर्छौँ, यसले जुन तीनटा न्युट्रोन दिइरहेछ यसलाई चाहिँ के भन्छ त भन्दा फर्स्ट जेनेरेसन भनेको चाहिँ यो न्युट्रोन हो जुनले चाहिँ हाम्रो इलिमेन्टमा चेन रियाक्सन स्टार्ट गर्छ। त्यो हाम्रो फर्स्ट जेनेरेसन न्युट्रोन हो। अनि जुन यहाँबाट न्युट्रोनहरू निस्केको छ नि तीनटा, यो भनेको हाम्रो सेकेन्ड जेनेरेसन न्युट्रोन भन्छ यसलाई। ठिक छ। सेकेन्ड जेनेरेसन न्युट्रोनले के गर्छ, अरू U235 अरू युरेनियम इलिमेन्टमा गएर ठोकिन्छ र बेरियम क्रिप्टोन बनाउँछ। सो बेरियम क्रिप्टोन बनाइसकेपछि के हुन्छ त यहाँ पनि न्युट्रोन निस्किन्छ, योबाट तीनटा न्युट्रोन र यहाँबाट यसरी तीनटा न्युट्रोन जुन निस्क्यो यो भनेको हाम्रो थर्ड जेनेरेसन भयो। सुरुमा चेन रियाक्सन गर्ने फर्स्ट जेनेरेसन, दोस्रोमा चेन रियाक्सन पहिलो फिजन गर्ने फर्स्ट जेनेरेसन, त्यसपछि जुन फर्स्ट जेनेरेसनबाट निक्लिने न्युट्रोनहरू हुन्छन् फर्स्ट जेनेरेसन पछि यो सेकेन्ड जेनेरेसन भयो। हामीले फर्स्ट जेनेरेसन पछि U235 लाई ठोकाउँदाखेरि बेरियम क्रिप्टोन र तीनवटा न्युट्रोन निस्क्यो नि, यो भनेको हाम्रो सेकेन्ड जेनेरेसन न्युट्रोनहरू भयो। सेकेन्ड जेनेरेसन न्युट्रोनले जब युरेनियमको इलिमेन्टहरूमा ठोकाइन्छ, युरेनियमको इलिमेन्टमा ठोकाएर के हुन्छ त यसले अरू न्युट्रोनहरू बनाउँछ, थर्ड जेनेरेसन भयो। सो यसरी चाहिँ विभिन्न जेनेरेसन अफ न्युट्रोन्सहरू निकाल्छ। सो चेन रियाक्सन भनेको चाहिँ एउटा सेल्फ प्रोपागेटिङ प्रोसेस हो इन विच नम्बर अफ न्युट्रोन गोज अन मल्टिप्लाइङ ऱ्यापिडली। होइन हेर्नु त, सुरुमा एउटा थियो, त्यसपछि 3वटा भयो, त्यसपछि 9वटा हुन्छ, त्यसपछि 27वटा हुन्छ, त्यसपछि 27 × 27 × 27वटा हुन्छ क्या। यसरी चाहिँ एकदम ऱ्यापिडली इन्क्रिज हुँदै जानु भनेको एक्सपोनेन्सियल ग्रोथ हुनु भनेको के हुन्छ त न्युट्रोनको यो चाहिँ हाम्रो चेन रियाक्सन हो। सो कति बेलासम्म यो हुन्छ त भन्दाखेरि जबसम्म हाम्रो फिजन गरिएको मेटेरियल छ नि, जबसम्म युरेनियम सकिँदैन तबसम्म चाहिँ यो चेन रियाक्सन भक्कु भइ गर्छ। अब जुन कुरामा सपोज दाउरा बाल्नु, आगो बाल्नु छ, हामीले आगो बाल्न त दाउरा चाहियो, दाउरा बाल्न अब दाउरा बलिसकेपछि त के हुन्छ त आगो आफै निप्छ नि। त्यसै गरी यो दाउरा भनेको चाहिँ हाम्रो युरेनियम जस्तो हो क्या। युरेनियम जब सकिन्छ त्यति बेला न्युट्रोनको काम पनि के हुन्छ त। सो चेन रियाक्सन भनेको चाहिँ हाम्रो जुन न्युट्रोनहरू मल्टिप्लाई भक्कु भइ गर्छ जबसम्म हाम्रो फ्युल रहन्छ, फ्युल भनेको हाम्रो के हो त युरेनियम रहन्छ, तबसम्म चाहिँ चेन रियाक्सन अगाडि बढेको बढै गर्छ हैन। सो यसलाई न्युक्लियर चेन रियाक्सन भन्यो। न्युक्लियर चेन रियाक्सन दुई प्रकारको हुन्छन्, एउटा कन्ट्रोल्ड चेन रियाक्सन र अर्को भनेको चाहिँ अनकन्ट्रोल्ड चेन रियाक्सन। कन्ट्रोल्ड र
अनकन्ट्रोल्ड चेन रियाक्सन। अब कन्ट्रोल्ड चेन रियाक्सन भनेको चाहिँ के हुन्छ भने यहाँबाट हामीले के देखिन्छ त न्युट्रोनहरू धेरै प्रोड्युस भइसकेपछि के हुन्छ त ठोक्केको ठोक्कै अरूमा के गर्ने भयो फिजन गर्ने भयो। यदि हामीले न्युट्रोनको नम्बरलाई कन्ट्रोल गर्ने हो भने त हाम्रो न्युट्रनले मेन इलिमेन्ट हो जसले फिजन गराउँछ। सो हामीले न्युट्रोनको नम्बरलाई कन्ट्रोल गर्यौँ भने के हुन्छ भने हाम्रो फिजन पनि कन्ट्रोलमा आउँछ। सो हामीले जब न्युट्रोनको नम्बरलाई के गर्छौँ त न्युट्रोनको नम्बरलाई कन्ट्रोल गर्छौँ, ठिक छ, न्युट्रोनको नम्बरलाई कन्ट्रोल गर्छौँ, त्यति बेला हाम्रो के हुन्छ त चेन रियाक्सन पनि कन्ट्रोल हुन जान्छ र हामीले जति लेभलमा चेन रियाक्सन चाहिएको छ त्यो लेभलमा चाहिँ हामीले चेन रियाक्सन पाउन सक्छौँ। सो त्यसलाई चाहिँ के भन्छ त कन्ट्रोल्ड चेन रियाक्सन भन्छ, ठिक छ। जब हामीले न्युट्रोनको नम्बर अथवा न्युट्रोनको लेभललाई कन्ट्रोल गर्छौँ त्यति बेला हाम्रो चेन रियाक्सन पनि कन्ट्रोल हुन्छ। हामीलाई धेरै इनर्जी चाहिएको छ भने धेरै न्युट्रोनहरू छोड्न सकिन्छ, थोरै इनर्जी चाहिएको छ भने थोरै न्युट्रोनहरू छोड्न सकिन्छ, हैन। यो भनेको कन्ट्रोल्ड चेन रियाक्सन हो। अब कन्ट्रोल्ड चेन रियाक्सन भनेको चाहिँ हाम्रो न्युक्लियर रियाक्टरहरूमा, हैन, न्युक्लियर रियाक्टरहरूमा युज हुन्छ। यसको लागि चाहिँ ग्रेफाइट रड्सहरू युज गर्छ, हैन। तपाईले यसको बारे धेरै नै इन्ट्रेस्ट छ भने चाहिँ एउटा चेर्नोबिल भन्ने सिरिज छ है, चेर्नोबिल भन्ने सिरिज छ। चेर्नोबिल भन्ने सिरिजमा चाहिँ न्युक्लियर रियाक्टर्सहरूको कस्तो कस्तो प्रकार हुन्छ, त्यसै गरी यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, के प्रोसेस हुन्छ भनेर एउटा सिरिज नै बनाएको छ। यस हेर्न पनि इन्ट्रेस्टिङ छ, हाम्रो एउटा हिस्ट्रीको एउटा पार्ट हो, हैन। न्युक्लियर रियाक्टर्स अथवा न्युक्लियर फिजन जुन हामीले न्युक्लियर फिजिक्स पढिरहेको छौँ यसको डार्क साइड्सहरू पनि देखाएको छ, हामीले योबाट कसरी बच्न सकिन्छ, त्यसै गरी यसको इफेक्ट्सहरू कस्तो हुन्छ त भन्ने कुराहरू पनि देखाएको छ। सो एज अ स्टुडेन्ट तपाईँहरूले यो सिरिज हेर्नु हो भने चाहिँ धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। चेर्नोबिल भन्ने एउटा सिरिज छ, सो धेरै लामो सिरिज पनि छैन, 4-5 एपिसोडको छ। सो यो हेर्नु तपाईँहरूले यो कुराहरू पनि बुझ्न सक्नुहुन्छ त्यहाँ, ठिक छ। अब अनकन्ट्रोल्ड चेन रियाक्सन, अनकन्ट्रोल्ड चेन रियाक्सन भनेको के हो त कन्ट्रोलमा हामीले न्युट्रोनको नम्बरलाई कन्ट्रोल गर्छौँ तर यहाँ चाहिँ न्युट्रोनको नम्बरलाई कन्ट्रोल गर्दैनौँ, हामी फुक्का बाघ जस्तो छोडिदिन्छौँ। अब न्युट्रोनको नम्बर कन्ट्रोल भएन भने के हुन्छ त चेन रियाक्सन भक्कबै गर्छ र इनर्जी चाहिँ हेभी एमाउन्टमा के हुन्छ त प्रोड्युस हुन्छ, ठिक छ। अनकन्ट्रोलमा के हुन्छ नो कन्ट्रोल अफ के हुन्छ त न्युट्रोन्सहरूको कन्ट्रोल हुँदैन र यसले चाहिँ के गर्छ त इन्टायर इनर्जी रिलिज गर्छ, इन्टायर इनर्जी जति छ नि सबै रिलिज गर्छ। यो चाहिँ कहाँ युज हुन्छ त एटम बममा युज हुन्छ। अघि हामीले जुन लिटल बोय फ्याटमेनहरूको कुरा गरिरहेको थियौँ अघिल्लो भिडियोजहरूमा, सो त्यसमा चाहिँ के हुन्छ त अनकन्ट्रोल्ड चेन रियाक्सनहरू गरिन्छ र अनकन्ट्रोल्ड चेन रियाक्सनले के गर्छ त भन्दा एकदमै धेरै हेभी एमाउन्ट अफ इनर्जी प्रोड्युस गर्छ जुन कन्ट्रोल गरिँदैन। यो चाहिँ डिस्ट्रक्टिभ पर्पजको लागि युज हुन्छ, ठिक छ। सो अनकन्ट्रोल्ड भनेको चाहिँ यही कुराहरू हो। अब यो काम गर्नु चाहिँ अब आफैमा गलत कुरा हो, होइन, कसैमाथि आफ्नो शक्ति देखाउनु त गलत कुरा हो, त्यही पनि अब एउटा नेचरको कुरा हो यो, ठिक छ। मल्टिप्लिकेसन फ्याक्टर भनेर छ। अब मल्टिप्लिकेसन फ्याक्टर जसलाई चाहिँ केले डिनोट गर्छ, मल्टिप्लिकेसन फ्याक्टर के भनेको चाहिँ के हो त भन्दा नम्बर अफ न्युट्रोन्स इन एनी जेनेरेसन, number of neutrons in any generation by number of neutrons in previous generation, ठिक छ। नम्बर अफ न्युट्रोन्स एउटा जेनेरेसनको लियौँ भने हामीले सपोज हामीले एक्स जेनेरेसनको लियौँ भने नम्बर अफ न्युट्रोन्स त्यसले डिभाइडेड बाई x-1, सो एक्स जेनेरेसनको र x-1th जेनेरेसनको हामीले न्युट्रोनको नम्बरहरूले डिभाइड गऱ्यौँ भने हामीले के पाउँछौँ त मल्टिप्लिकेसन फ्याक्टर पाउँछौँ। मल्टिप्लिकेसन फ्याक्टरको इम्पोर्टेन्स के छ त भन्दा अब सपोज k = 1 भयो अरे, k = 1 भनेको अघिल्लो जेनेरेसनमा जतिवटा न्युट्रोन थियो त्यसपछिको जेनेरेसनमा पनि त्यति नै एउटा न्युट्रोन छ भने के भयो त हाम्रो रियाक्सन स्टेडी भयो, ठिक छ। स्टेडी अर क्रिटिकल भन्छ यसलाई, ठिक छ, स्टेडी अर क्रिटिकल। यदि हाम्रो k चाहिँ ग्रेटर देन 1 भयो अरे, हैन, k ग्रेटर देन 1 भनेको हाम्रो अबको जेनेरेसन एक्स जेनेरेसनमा न्युट्रोनको नम्बर बढिरहेछ
पुरानो जेनेरेसन भन्दा न्युट्रोनको नम्बर बढी आउनु भनेको त के हो त हाम्रो चेन रियाक्सन त अगाडि धेरै हेभी तरिकाले बढिरहेछ भन्नु। सो यसले चाहिँ के भन्छ त बिल्डिङ अप भन्छ। चेन रियाक्सन चाहिँ बिल्डिङ अप भइरहेछ अर यसलाई सुपर क्रिटिकल भन्छ। ठिक छ, सुपर क्रिटिकल भनेको हाम्रो चेन रियाक्सन बिल्डअप भइरहेछ र यदि हाम्रो पर्पजको लागि सेटिस्फाई हुन्छ कि हुँदैन त्यो कुरा यहाँ चेक गर्नुपर्ने हुन्छ, किनभने यो छिट्टै चाहिँ अब एउटा बम बन्न लागिरहेछ क्या, क्रिटिकल कन्ट्रोलबाट अनकन्ट्रोल्ड हुन लागिरहेछ भने जस्तो। यदि के को भ्यालु लेस देन 1 भयो भने के हुन्छ त हाम्रो सपोज एक्स जेनेरेसनमा 10 वटा न्युट्रोन आउँथ्यो भने x - 1 मा कतिवटा त 15 वटा थियो। यसको मतलब हाम्रो न्युट्रोन्सको नम्बर घटिरहेछ। न्युट्रोन्सको नम्बर घटिरहेछ भन्नुको मतलब रियाक्सन चाहिँ के भइरहेछ त हाम्रो डाइङ आउट भइरहेछ। ठिक छ, रियाक्सन डाइङ आउट, रियाक्सन इज डाइङ आउट है, रियाक्सन इज डाइङ आउट अर सब क्रिटिकल पनि भन्छ यसलाई। सो हामीलाई चाहिँ मल्टिप्लिकेसन फ्याक्टरले हाम्रो रियाक्सन कुन बाटोमा गइरहेछ भन्ने कुरा हामीले मल्टिप्लिकेसन फ्याक्टरबाट चाहिँ थाहा पाउने रहेछौँ। ठिक छ, अब क्रिटिकल साइज भनेर छ, क्रिटिकल साइज फर मेन्टेनेन्स अफ चेन रियाक्सन, मेन्टेनेन्स अफ चेन रियाक्सन। क्रिटिकल साइज भनेको चाहिँ के हो भन्दा त क्रिटिकल साइज भनेको चाहिँ के हो भन्दा यसलाई डिफाइन गर्नु पर्दाखेरि फिजाइल मेटेरियल कन्टेन गरेको सिस्टम। फिजाइल मेटेरियल भनेको चाहिँ जसमा चाहिँ हामीले फिजन गर्न सक्छौँ हैन। सो क्रिटिकल साइज भनेको चाहिँ के डिफाइन गर्छ त यसले भन्दा मिनिमम साइज फर विच नम्बर अफ न्युट्रोन्स produced in fission process, number of neutrons produced in fission process just balance those by leakage and non-fission capture। सो अनि जुन हाम्रो क्रिटिकल मासको नि कुरा आउँछ। ठिक छ, यो कुरा बुझिसकेपछि हामीले क्रिटिकल मासको कुरा पनि बुझ्छौँ। सो के हुन्छ त भन्दाखेरि क्रिटिकल साइज फर मेन्टेनेन्स अफ चेन रियाक्सन भनेको चाहिँ के हो भन्दा मिनिमम साइज फर विच नम्बर अफ न्युट्रोन्स प्रोड्युस्ड इन फिजन प्रोसेस जस्ट ब्यालेन्स दोज बाई लिकेज एन्ड नन फिजन क्याप्चर। यसले के भन्न खोजिरहेछ त भन्दा सपोज न्युट्रोन पाउने तरिका भनेको चाहिँ फिजनबाट मात्रै होइन, यतिकै नेचरमा पनि न्युट्रोनहरू घुमिरहेको हुनसक्छ होइन। त्यो न्युट्रोनहरूलाई छोडेर होइन, अथवा त्यो न्युट्रोनहरू पनि हामीले आफ्नो फिजन गर्दाखेरि कन्सिडर गर्नुपर्ने हुन्छ। त्यो सँगै हामीले कन्सिडर गरेर चाहिँ हामीले जुन एउटा क्रिटिकल बनाउँछौँ नि, सो ताकि हाम्रो फिजन स्टेडी होस्। हाम्रो जुन मल्टिप्लिकेसन फ्याक्टर k = 1 बनाउनको लागि हामीले चाहिँ के गर्छौँ त ठ्याक्कै बाहिरबाट अथवा कुनै सोर्सबाट न्युट्रोन आएको छ र हामीले प्रोड्युस गरिरहेको न्युट्रोन चाहिँ ब्यालेन्स हुनु पर्यो। त्यसलाई चाहिँ के भनिन्छ त क्रिटिकल साइज अफ अ सिस्टम कन्टेनिङ फिजाइल मेटेरियल भन्छ। अब क्रिटिकल मास भनेको चाहिँ के हो त त्यहाँनेरि प्रेजेन्ट भएको कति मास हुनु पर्यो त ताकि हामीलाई चाहिने न्युट्रोनहरू पनि प्रोड्युस होस् र हामीलाई चाहिने इनर्जी पनि प्रोड्युस होस् त भन्नाले चाहिँ त्यसलाई क्रिटिकल मास भनेर भन्छ हैन। यदि क्रिटिकल साइज चाहिँ लेस भयो भने के हुन्छ त चेन रियाक्सन पोसिबल छैन, एकदम छिटो डाइ आउट भइहाल्छ हैन। सो क्रिटिकल मासमा पनि हामीले ध्यान दिनुपर्छ, क्रिटिकल साइजमा पनि ध्यान दिनुपर्छ, किनभने न्युट्रोन्सको नम्बर थोरै भयो भने नि काम छैन हैन, धेरै भयो भने पनि काम छैन। सो ठिक्क एउटा क्रिटिकल स्टेटमा अथवा स्टेडी स्टेटमा हुनु पर्यो। मल्टिप्लिकेसन फ्याक्टर चाहिँ 1 को भ्यालु हुनु पर्यो, नभए यसले के गरिदिन्छ त भन्दा हाम्रो चेन रियाक्सन कि त सुपर क्रिटिकल भइदिन्छ कि त सब क्रिटिकल भइदिन्छ। सो यो कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ है। अब अर्को छ हाम्रो टपिक न्युक्लियर फ्युजन भनेर छ। न्युक्लियर फ्युजनमा के हुन्छ त भन्दा लाइट न्युक्लियाइहरू चाहिँ जोइन भएर चाहिँ के हुन्छ त हेभी न्युक्लियस बन्छ। ठीक छ, लाइट न्युक्लियाइहरू जोडिएर हेभी न्युक्लियस फर्म हुन्छ। जस्तै के हुन्छ त हाइड्रोजन, यो चाहिँ दुईटा ड्युटेरियम एटमहरू हो, दुईटा ड्युटेरियम एटमहरू चाहिँ जोइन भएर के हुन्छ त हिलियम बन्छ र इनर्जी आइपुग्छ। यहाँ पनि त्यही कुरा हो। सपोज मास अफ 2 ड्युटेरोन भनेको चाहिँ के हुन्छ त यो हाम्रो लेफ्ट साइडमा भएको
2 into 2.0141002 एटोमिक मास युनिट भनेको 4.028204 युनिट हुन्छ है। त्यसै गरी मास अफ हिलियम भनेको चाहिँ कति हुन्छ त भन्दा 4.00264 युनिट हुन्छ। अब मासमा डिक्रिज कति भयो त भन्दा डिक्रिज भनेको चाहिँ 0.025600 युनिट हुन्छ। अब कति इनर्जी रिलिज हुन्छ त भन्दा इनर्जी रिलिज भनेको 0.0256004 इन्टु 931 भनेको 23.84 मेगा इलेक्ट्रोन भोल्ट चाहिँ इनर्जी रिलिज हुन्छ। सो यो भनेको लगभग कति भयो त भन्दा 24 मेगा इलेक्ट्रोन भोल्ट इनर्जी रिलिज भइरहेछ। सो के हुने रहेछ त भन्दा दुईटा ड्युटेरोनहरु चाहिँ फ्युजन हुँदाखेरि हाम्रो 24 मेगा इलेक्ट्रोन भोल्ट इनर्जी रिलिज हुने रहेछ। अब यही इनर्जीलाई हामीले 1 केजी मा कन्सिडर गर्ने भने कति धेरै इनर्जी रिलिज हुन्छ होला एकचोटी आफैले क्याल्कुलेट गर्ने हेर्नु। सो फ्युजन भनेको के रहेछ त लाइटर न्युक्लियाइहरु जोडिएर चाहिँ हेभियर न्युक्लियाइ हुन्छ र हेभियर न्युक्लियाइ बन्दा त्यहाँनेर केही अमाउन्ट अफ मास डिफेक्ट आउँछ हैन, किनभने दुईटा सेपरेट न्युक्लियाइहरु जोड्दाखेरि त त्यहाँनेर केही अमाउन्ट अफ इनर्जी चाहिँ बाइन्डिङ इनर्जीमा लस हुन्छ नि। सो हाम्रो चाहिँ 24 मेगा इलेक्ट्रोन भोल्ट इनर्जी रिलिज हुने रहेछ। अब यो फ्युजन रिएक्सनहरु चाहिँ सनहरुमा हुन्छ धेरै जसो, ठीक छ, सनहरुमा हुन्छ। सनहरुले इनर्जी प्रोड्युस गर्ने भनेको चाहिँ फ्युजनको तरिकाले हो हैन। हाइड्रोजन हुन्छ सुरुमा, हाइड्रोजनबाट हिलियम, हिलियमबाट अरु हेभियर एलिमेन्टहरु चाहिँ बनाउँदै गर्छ, ठीक छ। आइसोटोप्सहरु बनाउँदै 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 हाम्रो हेभियर एलिमेन्ट्सहरु चाहिँ बन्दै जाने हो। अब फिजन र फ्युजन बीचको डिफरेन्सहरु तपाईलाई थाहा भइहाल्यो हैन। सो फ्युजन भनेको अब सपोज हाम्रो हाइड्रोजन बीचको पनि हुन सक्छ। तपाईले हाम्रो पानी छ नि जुन वाटरलाई चाहिँ हाइड्रोजन र अक्सिजनमा सेपरेट गरेर सपोज धेरै त नै सपोज बागमतीको पानीकै सबै तपाईले कुनै एउटा लेन्थ ल 5 किलोमिटर लेन्थको बागमतीको पानी तपाईले लिनुभयो, त्यहाँबाट हाइड्रोजन निकालेर इनर्जी बनाउनु भयो भने नि लगभग हाम्रो विश्वलाई नै पुग्न सक्ने खालको इनर्जी त्यहाँबाट निकाल्न सक्नुहुन्छ के, त्यति धेरै पावर हुन्छ त्यसमा। सो यो चाहिँ अनलिमिटेड पनि छ। हाइड्रोजन त तपाईले पाउन सक्नुहुन्छ, पानीबाट पनि निकाल्न सक्नुहुन्छ, अरु विभिन्न ठाउँबाट हाइड्रोजनहरु निकालेर तपाईले फ्युजनको प्रोसेस गर्न सक्नुहुन्छ। तर फ्युजनको प्रोसेसमा के छ त भन्दा एकदमै धेरै हेभी प्रेसर चाहिने हुन्छ। हेभी प्रेसर, टेम्परेचर यो कुराहरु चाहिने हुन्छ। सो हेभी प्रेसर टेम्परेचरहरु चाहिने हुन्छ किनभने यहाँ त हामीले दुईटा प्रोटोनलाई जोड्न खोजिरहेका छौं हैन। दुईटो प्रोटोनलाई जोड्नको लागि त इधरको बीच त एउटा इधरको बीचमा त फोर्स हुन्छ नि, जुन पोजिटिभ चार्जले त एकअर्कालाई रिपेल गर्न खोज्छ हो। त्यो रिपेलिङ फोर्सलाई चाहिँ हामीले जोड्न सक्नु पर्यो र त्यो प्रेसर हामीले डेभलप गर्न सक्नु पर्यो। अहिलेको साइन्टिस्टहरुले चाहिँ के गरिरहेछन् भन्दा टेम्परेचर त धेरै नै डेभलप गरिसके हैन। हाम्रो सनको कोरमा जति टेम्परेचर हुन्छ लगभग त्यो टेम्परेचर मेन्टेन गर्न सकिसके। तर के छ त भन्दा प्रेसर चाहिँ त्यो प्रेसर मेन्टेन गर्न सकेका छैनन्। त्यही भएर फ्युजन प्रोसेस चाहिँ एकदम सर्ट टाइमको लागि हुन्छ। यहाँनेरि हुने फ्युजन चाहिँ सर्ट टाइमको लागि हुन्छ। अब अर्को के छ त भन्दा थर्मोन्युक्लियर रिएक्सन्स भनेर छ। थर्मोन्युक्लियर रिएक्सन्स भनेर छ। सो थर्मोन्युक्लियर रिएक्सन्स भनेको चाहिँ के हो भन्दा हाम्रो फ्युजनबाट आउने रिएक्सनलाई चाहिँ के भन्छ त थर्मोन्युक्लियर रिएक्सन्सहरु भन्छ। सो मैले भने जस्तै यहाँनेरि जे भयो एकदम हेभी प्रेसरहरु चाहिन्छ हैन। र काइनेटिक एनर्जी अफ न्युक्लियाई को भ्यालु पनि न्युक्लियाइहरुको काइनेटिक एनर्जी पनि 0.5 मेगा इलेक्ट्रोन भोल्ट को रेन्जमा हुनुपर्छ। टेम्परेचर भनेको 10 टु द पावर 7 टु 10 टु द पावर 8 केल्भिन हुन्छ। यो सबै भइसक्यो, तर यो प्रेसरको कुरा छ नि त्यो कुरा भएन। तर यसको मतलब यो होइन कि हामीले थर्मोन्युक्लियर रिएक्सन्स गरेको छैनौं। यति कुरा हो कि हामीले कन्ट्रोल्ड गर्न सकेका छैनौं के, कन्ट्रोल्ड थर्मोन्युक्लियर रिएक्सन्स गर्न सकेका छैनौं। अनकन्ट्रोल्ड थर्मोन्युक्लियर रिएक्सन्सहरु चाहिँ हाइड्रोजन बमको रूपमा बनाइसक्यो। हाइड्रोजन बमको तपाईले भिडियोजहरु हेर्न सक्नुहुन्छ। यस्तो हुन्छ कि त्यो बम पड्काएर नि एउटा आइल्यान्डै डिस्ट्रोय भइसकेको हुन्छ के। अब हाइड्रोजन बम पड्काउँछ त्यो आइल्यान्डै एक्जिस्ट गर्दैन। सो टेस्टहरु पनि देखाएको छ हाइड्रोजन बमको न्युक्लियर हाम्रो एटम बम भन्दा एकदमै धेरै डिस्ट्रक्टिभ हुन्छ। सायद 3-4 वटा हाइड्रोजन बम चाहिँ ठाउँमा पड्कायो भने पृथ्वी नै ध्वस्त हुन्छ। सो अनकन्ट्रोल्ड
हाम्रो फ्युजन रियाक्सनहरु त गरेको छ, तर कन्ट्रोल फ्युजन रियाक्सन्सहरु चाहिँ गर्न सकेका छैन। ठीक छ। अब यो प्रोसेस यसरी जुन इनर्जी प्रोड्युस गर्ने प्रोसेस छ, फ्युजनबाट इनर्जी प्रोड्युस गर्ने प्रोसेसलाई चाहिँ के भन्छ त थर्मोन्युक्लियर रियाक्सनहरु भन्छ। ठीक छ। अब थर्मोन्युक्लियर रियाक्सन्सको बारे पनि बुझ्नुभयो। कन्ट्रोल थर्मोन्युक्लियर रियाक्सन्स गर्नको लागि चाहिँ के हुने भयो त भन्दा सबसे सजिलो तरिका र सबसे गाह्रो आफैमा यही छ क्या। कन्ट्रोल थर्मोन्युक्लियर रियाक्सन्स गर्नको लागि चाहिँ पहिलो कुरा त यसको केही फाइदाहरू हेरौँ है। सुरुमा न्युक्लियर फिजनबाट हुने घाटा भनेको यहाँबाट धेरै वेस्टहरू आउँछ, रेडियो एक्टिभ मेटेरियल्सहरू धेरै निस्किन्छ, जस्तै बेरियम क्रिप्टोनहरू धेरै रेडियो एक्टिभ मेटेरियल्सहरू निस्किन्छ। तर हाम्रो फ्युजनबाट चाहिँ त्यस्तो हुँदैन हैन। त्यसै गरी फिजनको लागि युरेनियम जस्तो रेडियो एक्टिभ इलिमेन्ट चाहिन्छ, एकदम हेभी इलिमेन्ट। तर फ्युजनको लागि चाहिँ हाइड्रोजन जस्तो एकदम रेडिली एभाइलेबल इलिमेन्ट्सहरू भए पनि हुन्छ र यसले रेडियो एक्टिभ वेस्ट पनि के हुन्छ त प्रोड्युस गर्दैन। तर फ्युजन गर्ने यति धेरै गाह्रो छ कि सोच्नु न, सनको कोर, सन जसले चाहिँ यति हिट प्रोड्युस गर्छ कि हामीसम्म आउन 8 मिनेट लाग्दा पनि त्यो चाहिँ यति चम्किलो देखिन्छ कि हामीले सिधै डाइरेक्टली हेर्न सक्दैनौँ कि त्यसलाई। त्यस्तो इनर्जी प्रोड्युस गर्नको लागि एकदम धेरै प्रेसर चाहिएको कारण फ्युजन त हुन्छ तर 1-2 सेकेन्डको लागि हुन्छ र फेरि छुट्टिहाल्छ क्या, किन त्यसलाई जोडिराख्न चाहिँ हामीले सकिरहेको छैनौँ अहिलेसम्म। सो यो कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हो। अर्को भनेको हाम्रो सिम्पल एउटा टपिक छ रियाक्सन एनर्जी भनेर छ। रियाक्सन एनर्जी भनेको चाहिँ के हो भने, सपोज हाम्रो ओरिजिनल मास एमए र एमबी छ हैन, जो चाहिँ हाम्रो फिजन अथवा फिजन भइरहेछ अथवा फ्युजन भइरहेछ, रियाक्सन भइरहेछ। यो रियाक्सनबाट एमसी र एमडी आयो भने के हुन्छ भन्दा रियाक्सन इनर्जी भनेको चाहिँ के हो त Q इज टु एमए प्लस एमबी माइनस एमसी माइनस एमडी इन्टु सी स्क्वायर, यो एमडी हो। ठीक छ। एमए एमबी भनेको हाम्रो जुन चाहिँ रियाक्ट भइरहेछ, एमसी एमडी भनेको चाहिँ रियाक्ट भएर प्रोड्युस भएको। अब यहाँबाट आउने इनर्जीलाई चाहिँ के भन्छ त रियाक्सन इनर्जी भन्छ। यो दुईटाको डिफरेन्सबाट आउने इनर्जीलाई रियाक्सन इनर्जी भन्छ। यदि Q को भ्यालु पोजिटिभ भयो भने यसलाई चाहिँ के भन्छ त एन्डोअर्जिक रियाक्सन भन्छ। ठीक छ। र Q को भ्यालु चाहिँ नेगेटिभ भयो भने यसलाई सरी उल्टो भनेछु मैले, यसलाई चाहिँ एक्सोअर्जिक भन्छ। यदि पोजिटिभ भयो भने एक्सोअर्जिक र नेगेटिभ भयो भने एन्डोअर्जिक रियाक्सन भनेर भन्छ। सो यो टर्महरू भयो। अब यसको बारे चाहिँ तपाईले अलिकति डिटेलमा स्टडी गर्न सक्नुहुन्छ। र हामीले आज के पढ्यौं भन्दाखेरि मल्टिप्लिकेसन फ्याक्टर चेन रियाक्सनहरूको बारेमा, त्यसैले क्रिटिकल साइजहरूको बारेमा पढ्यौं, फ्युजनहरूको बारेमा पढ्यौं र तपाईहरुले चाहिँ फिजन र फ्युजनको मेन डिफरेन्सेसहरू बुझ्नु भयो होला। र त्यो कुराहरू तपाईलाई फ्युजनको बारे डिफरेन्सेसहरू पनि सोध्न सक्छ, अलिकति त्यसमा ध्यान दिनु। थर्मोन्युक्लियर रियाक्सनहरूको बारेमा बुझ्यौं, फ्युजन हुने रियाक्सनलाई चाहिँ के भन्दो रहेछ त थर्मोन्युक्लियर रियाक्सन भन्छ। त्यसैगरी कन्ट्रोल थर्मोन्युक्लियर रियाक्सनको बारे पनि बुझ्यौं, तर कन्ट्रोल गर्नको लागि के चाहिँदो रहेछ त भन्ने कुराहरूको बारे पनि हामीले स्टडी गर्यौं। सो तपाईले कतै बुझ्नु भएन, कतै प्रब्लम भयो भने हामीलाई कमेन्ट गर्नु होला। सो थ्यांक यू फर वाचिङ।